मंगोल अनलाइन टिभी देश विदेशमा छरेर रहनुभएका सम्पूर्ण मंगोल प्रेमी दर्शक महानुभावहरूलाई मंगोल अनलाइन टिभीमा हार्दिक स्वागत गर्दछु। र यतिखेर हामी उदयपुर जिल्लामा छौँ र विभिन्न नेपालमा भइरहेको राजनैतिक गतिविधि सम्बन्धी बहस गर्नका निम्ति हामीसँग हुनुहुन्छ मंगोल नेसनल अर्गनाइजेसन उदयपुर जिल्लाका निवर्तमान सचिव तथा मंगोल नेसनल अर्गनाइजेसन उदयपुर जिल्लाको मूल आयोजक सभाका कोषाध्यक्ष रेवत कुमार आले मगरज्यू, उहाँसँग कुराकानी सुरु गर्नुभन्दा अगाडि आउनुहोस्, उहाँलाई आजको हाम्रो यस कार्यक्रममा स्वागत गरौँ। रेवत सर, स्वागत छ हजुरलाई। हजुर, धन्यवाद। जय मंगोल। पछिल्लो समयमा सङ्घर्षलाई कुन तरिकाले अगाडि बढाइरहनु भएको छ? हामी अब यो चाहिँ उदयपुर जिल्लामा चाहिँ निरन्तर तरिकाले चाहिँ दिनमा दिन रात नभनिकन भिड पाखरा नभनिकन होइन हामी दिन रात चाहिँ खटिरहेको छौँ, निरन्तर रूपमा गइरहेको छौँ। एक दिनमा कार्यक्रम हामीले दुई दुई ठाउँ पनि भ्याउनु परेको छौँ, त्यसरी नै हामी एकदम निरन्तर रूपमा चाहिँ खटिरहेको छौँ सर। एकदमै तीव्र गतिमा सङ्घर्ष गरिरहनु भएको, एकदम तीव्र गतिमा पनि छ र हाम्रो माग पनि हामीलाई चाहिँ एकदमै भइरहेको छ नि, यो फलना ठाउँमा आउनु पऱ्यो, सङ्गठन गरिदिनु पऱ्यो, यो ठाउँमा चाहिँ बोलाइरहेको छ हामीलाई भनेर हामीले एकदम समय पनि दिनुलाई एकदम एकदमै गाह्रो भइरहेको छ अहिले चाहिँ। भनेपछि आम मूलवासी मंगोल समुदायहरूले चाहिँ, मूलवासी मंगोल जनताहरूले चाहिँ आएर चाहिँ सङ्गठनको विषयमा बुझाइदिनु पऱ्यो भने एकदमै व्यापक माग भइरहेछ पछिल्लो समयमा। हजुर, एकदम माग व्यापक भइरहेछ, त्यसमा अझै हामीले टाइम दिनु अझै भ्याइरहेको छैन, एकदम हामी त दौडधुपमै छ, एकदम दौडिरहेको छौँ हामी। हजुर, भनेपछि अहिलेको समयमा चाहिँ हाम्रो मंगोल समुदायहरूले पनि यस सङ्गठनप्रति धेरै चासो देखाइरहेको छ होइन? अँ सर, त्यो त 100% अब मानिदिउँ 75% चाहिँ अहिले यो उदयपुर जिल्लामा चाहिँ मंगोल अर्गनाइजेसन के हो, यसको मूल उद्देश्य के हो र अस्तित्व के हो र मंगोलको भन्ने कुराहरू बुझिसकेको छन् र त्यसैले गर्दा चाहिँ हामीलाई चाहिँ अब हामी मंगोल रहेछ, हामी मूलवासीमा लाग्नुपर्छ, हामी चाहिँ यो पार्टीमा लाग्नुपर्छ भनेर चाहिँ उहाँहरूले चाहिँ दिन प्रतिदिन उहाँहरूले चाहिँ हामीलाई बोलाइरहेका छन्। ठाउँ ठाउँमा हामीले चाहिँ अब वेस्ट उदयपुर जिल्लामा हामीले एकदम टाइम दिनु पनि एकदम गाह्रै भइरहेछ सर। हजुर, तपाईँले चाहिँ मंगोल नेसनल अर्गनाइजेसनको विषयमा सबैभन्दा सुरुमा कसरी बुझ्नुभयो? म चाहिँ अब यो मंगोल नेसनल अर्गनाइजेसनको चाहिँ बारेमा के भन्छु भने, म चाहिँ अब प्रवासमा थिएँ मलेसियामा, प्रवास मलेसिया हुँदाखेरि चाहिँ म चाहिँ यस्तै कार्यक्रममा म चाहिँ किनभने अब मगर सङ्घको कार्यक्रममा होइन, यस्तै अब यताबाटै कन्ड सङ्घको बारेमा यताबाट अब हाम्रो कलाकारहरू लान्थ्यो, त्यहाँ जान्थ्यो, हामी चाहिँ अब आयोजकीय सभा गर्थ्यौँ, त्यसै कारण त्यसमा हिँडिरहँदाखेरि साथी हुनुहुन्थ्यो उहाँ सोम खपाई मगर, उहाँले के भन्नुभयो भने, उहाँ मेरो चाहिँ ससुरा नै, साइनाले ससुरा नै पर्छ, अनि उहाँले भन्नुभयो ज्वाइँ साहब हामी त त्यस्तो मगर सङ्घहरूमा छोडिदिनुहोस्, आदिवासी जनजातितिर छोडिदिनुहोस्, यस्तोमा लाग्नुहुन्न, हामी त यहाँको यो देशको भूमिपुत्र मूलवासी मंगोल हो, हामी यो सङ्गठनमा लाग्नुपर्छ, तपाईँले यो सर्च गरेर हेर्नुहोस्, यो किताबहरू पढ्नुहोस् र युट्युबमा तपाईँले यो हेर्नुहोस् त भनेर उहाँले मलाई जानकारी दिनुभयो। त्यसपछि मैले चाहिँ युट्युबमा खोजेर जुन डाक्टर गोपालको दाईको दर्शन र सिद्धान्तहरू विचारहरू पढेँ अनि अध्ययन गरेँ, त्यसपछि चाहिँ हामीले यो यसको बारेमा उहाँले चाहिँ सही सत्यन कुराहरू बताएको रहेछ भन्ने कुराहरू मैले ज्ञानहरू पाएँ। त्यसदेखि म आज निरन्तर लगातार 5 वर्ष जति नै भयो यस मंगोल नेसनल अर्गनाइजेसन म निरन्तर रूपमा चाहिँ लागि परिरहेको छु। हजुर, तपाईँ मंगोल नेसनल अर्गनाइजेसनमा लाग्नुभन्दा अगाडि चाहिँ कुनै राजनैतिक दलप्रति झुकाव राख्नु भएको थियो कि? म त्यस्तो राजनीति बारेमा चाहिँ किनभने आर्थिकको कारणले अब त्यस्तै हुन्थ्यो, म राजनीतिको बारेमा यो राजनीति भने के हो भन्ने कुरा मलाई त्यो हामीलाई ऊ नै थिएन, अध्ययनै थिएन, किनभने यो राजनीति बारेमा हामीले सिकाएको पनि थिएन, हामीले जानेको पनि थिएन, तर पछिल्लो समयमा आएर चाहिँ यो राजनीति के हो रहेछ भन्ने कुरा चाहिँ हामीले बिस्तारै बुझ्दै लाँदाखेरि चाहिँ हामीले यो कुराहरू चाहिँ थाहा पाउँछ। एउटा सर्वसाधारण जनता भएर, सर्वसाधारण व्यक्ति भएर रहँदा र सङ्गठनमा चाहिँ आबद्ध भएर एउटा जिम्मेवारी व्यक्ति भएर रहँदाखेरि त्यो बिचमा चाहिँ कतिको फरक महसुस गर्नुहुन्छ? अब सर्वसाधारण भएर रहनु र अब हामी अहिले चाहिँ एउटा एमएनएको चाहिँ के अरे एउटा कार्यकर्ता होइन भएर चाहिँ अब किनभने अब पहिलाको र अहिलेको त धेरै फरक भयो, किनभने त्यहाँ पहिला चाहिँ हामी सर्वसाधारण भएर बस्दाखेरि पहिला चाहिँ एकदम कठिनाइहरू, हरेकका दुःखहरू, राजनीतिको बारेमा केही पनि बुझेको थिएन, तर अहिले समयमा आएर चाहिँ राजनीति यस्तो पो हुँदो रहेछ, यसरी गर्नुपर्ने रहेछ भन्ने कुराहरू बुझिँदै आयो, हर कुराहरू अब यो देशको परिवेशहरू होइन हामीले कसरी मिचेर थिचेर राखेका छन्, हामी कुन अवस्थामा छौँ,
र हामी किन चाहिँ अब दिन प्रतिदिन विदेशमा के अरे 50-55 डिग्री घाममा चाहिँ हामी खट्नुपर्छ, किन विदेशमा गएर बेलचा हाल्नुपर्छ भन्ने कुराहरू चाहिँ यस एमएनओमा राजनीति लागेपछि यो कुराहरू चाहिँ मैले स्पष्ट तरिकाले चाहिँ थाहा पाएँ। हजुर, उदयपुर जिल्लाको अधिवेशनको मिति पनि तय गरिसक्नु भएको छ तपाईँहरू, तयारी चाहिँ कुन गतिमा अगाडि बढाइरहनु भएको छ अधिवेशनको? हामीले अब तयारी अब हाम्रो यो जिल्ला उदयपुर जिल्लाको चाहिँ तेस्रो अधिवेशन यही आउँदो जेठ महिनाको 24 र 25 गते हाम्रो अधिवेशन हुँदैछ र त्यसको लागि हामीले पर्जाहरू छापेर सबै कुरा सम्पूर्ण कामहरू तयार अगाडि बढाइसकेका छौँ। हामीले चाहिँ घर दैलो कार्यक्रम पनि हाम्रो भइरहेको छन्, अहिले घर दैलो कार्यक्रम धमाधम भइरहेका छौँ र अब यो कार्यक्रम हाम्रो जुनसुकै हालतमा पनि COVID-19 सङ्क्रमणले गर्दा पनि रोग यति लकडाउनै भइहाले पनि हामीले चाहिँ एउटा छुट्टै तरिकाले होइन कसरी हुन्छ रातारात हिँडेर हुन्छ कि खटेर हुन्छ कसरी हुन्छ यो चाहिँ अधिवेशन हामीले जसरी पनि सफल पार्ने नै छौँ, हामी पार्ने नै वक्त के अरे पार्ने सफल पारेर अगाडि जसरी पनि हामी सक्सेस गर्छौँ नि भन्ने प्रतिबद्धता लिएको छ सर। हजुर, भनेपछि अब मङ्गल नेसनल अर्गनाइजेसनको उदयपुर जिल्लाको अधिवेशन चाहिँ तपाईँहरूले तोकेकै समयमा नै सम्पन्न गर्ने जुन प्रतिबद्धता जनाउनु भयो तपाईँले, तर कोरोना भाइरसको सङ्क्रमणले चाहिँ देशमा लकडाउन भएको अवस्थामा चाहिँ कसरी अगाडि बढाउनुहुन्छ त कार्यक्रम? लकडाउनै भए पनि अब हामीले चाहिँ किनभने हामीले एउटा समय तोकिसक्यो होइन, हजुर, हामीले त्यसलाई हामी फेल खुवाउँदैन, जसरी हामीले त्यसलाई सक्सेस हामी सफल पारेर छोड्छौँ कसरी हुन्छ अब लकडाउन भए पनि सङ्क्रमणले रोके पनि तर हामी हिँडेर हुन्छ कि कसरी हुन्छ, हामी जसरी पनि अब सुरक्षित तरिकाले अपनाएर होइन अब सरकारको नियम उल्लङ्घन नगरिकन हामी चाहिँ सुरक्षित तरिकाले गरेर चाहिँ हामी जसरी पनि सफल पार्छौँ। हजुर, अब उदयपुर जिल्ला भनेको चाहिँ 95% मूलवासी मङ्गलहरूको बसोबास गरेको स्थान हो, मङ्गल नेसनल अर्गनाइजेसनको नेताहरूलाई चाहिँ चुनावमा जित हासिल गराउन सक्नुहुन्छ तपाईँहरू? अब हिजोको यो वडा सभा अधिवेशनको भेला लिएर जुन यो मङ्गल नेसनल अर्गनाइजेसनको सङ्गठनको बारेमा हामीले प्रशिक्षण दिँदै जाँदा र उहाँहरूले बुझ्दै जाँदाखेरि हाम्रो जुन हाम्रो यो अहिलेको मङ्गल नेसनल अर्गनाइजेसनमा जुन वडा सभाहरूमा जुन नगरसभाहरूमा नगर वडाहरूमा गाउँपालिका हामीले सङ्गठन गर्दै जाँदाखेरि चाहिँ उहाँहरूको माग अनुसार उहाँहरूले चाहिँ हामीले यहाँ सङ्गठन गर्नु पऱ्यो भन्ने माग र उहाँहरूको बुझाइअनुसार यो आउने निर्वाचनमा चाहिँ पक्कै पनि 75% चाहिँ मङ्गलकै हुन्छ होला जस्तो चाहिँ त्यस्तो सम्भावना चाहिँ लागेको छ मलाई चाहिँ, किनभने उहाँहरूको माग र उहाँहरूको भेला उहाँकोहरू बुझाए होइन उहाँ डाक्टर गोपाल गुरुङको दर्शनहरू बुझेर आउने साथीहरू धेरै नै भइसकेको छ। अब चाहिँ हामी यो उदयपुर जिल्लामा चाहिँ 75% चाहिँ सायद मङ्गल नेसनल अर्गनाइजेसनले कुनै न कुनै एक ठाउँबाट चाहिँ हामीले चाहिँ जिताएर छानेछौँ, हामी जित्ने नै छौँ मङ्गल नेसनल अर्गनाइजेसन। हजुर, अहिले पछिल्लो समयमा चाहिँ आम मूलवासी मङ्गल समुदायहरूले चाहिँ जुन एक किसिमको सङ्गठनप्रति एउटा जिज्ञासा देखाइरहनु भएको छ, उहाँहरूले चाहिँ हाम्रो स्थानमा आएर कार्यक्रम गरिदिनु पऱ्यो, मङ्गल दर्शनको विषयमा चाहिँ बुझाइदिनु पऱ्यो भनेर जुन किसिमले एउटा मागहरू गरिरहनु भएको छ, त्यसलाई हेर्दाखेरि चाहिँ उदयपुर जिल्लाबाट मङ्गल नेसनल अर्गनाइजेसनले जित्ने सम्भावना चाहिँ म्याक्सिमम छ? म्याक्सिमम छ। मूलवासी मङ्गल समुदायहरूको विशेष गरेर बसोबास भए तापनि यस क्षेत्रबाट पनि अन्य राजनीतिक दलहरूले चाहिँ मूलवासी मङ्गल अनुहारकै व्यक्तिहरूलाई चाहिँ उम्मेदवारी उठाएको खण्डमा तपाईँहरूलाई अलिकति असहज हुन्छ कि हुँदैन होला? त्यसमा हामीलाई असहज त हुन्छ सर होइन, त्यसमा के छ भने अब जुन पार्टीमा अहिले अन्य राजनीतिक पार्टीमा लागि खटिरहनु भएको अब त्यो प्रतिनिधिहरू पनि छन् होइन, उहाँहरूले चाहिँ अब हामीलाई अलिकति असहज चाहिँ बनाइरहेका छन्, किनभने उहाँहरूको चाहिँ बुझाइ के छ भने यो मङ्गल नेसनल अर्गनाइजेसन भनेको के हो भन्ने कुरा उहाँहरूले स्पष्ट तरिकाले बुझिसक्नु भएको छ, किनभने यो दर्शन यो विचार भनेको चाहिँ हामी यो देशको भूमिभित्र मूलवासी मङ्गल हो, यो पार्टीमा लाग्नुपर्छ, यो सङ्गठनमा हामी लाग्नुपर्छ भन्ने कुराहरू उहाँहरूलाई स्पष्ट तरिकाले थाहा छ, तर पनि उहाँहरूले चाहिँ यो लोभको उहाँहरूको पद र लोभको यो कुर्सीको उसले गर्दा चाहिँ उहाँहरू चाहिँ यस सङ्गठनमा आउनुहुँदैछ अलिक कठिनै परिरहेछ, अलिक गाह्रै भइरहेछ, तर पनि उहाँहरूको अन्य साथीहरू उहाँको अन्य गाउँका साथीहरूलाई चाहिँ हामीले यो पार्टीमा यसरी लाग्नुपर्छ भन्दाखेरि उहाँहरूले बुझिराख्नु भएको छ, दिन प्रतिदिन हाम्रो चाहिँ मङ्गल नेसनल अर्गनाइजेसनमा चाहिँ थपिरहेछन् बढिरहेछन् यसमा चाहिँ। हजुर, भनेपछि मूलवासी मङ्गलको एकतालाई तोड्नको निम्ति
अन्य राजनीतिक दलहरूबाट चाहिँ कतिको षड्यन्त्र हुन्छ तपाईँहरूको क्षेत्रमा? षड्यन्त्र त एकदमै भइरहेछ सर, त्यो त अब किनभने पार्टीमा षड्यन्त्र त किनभने उहाँहरूले चाहिँ यो पार्टीलाई कसरी मासौँ र यो मैले मान्य माओवादी काङ्ग्रेसले कसरी जित्नुपर्छ, कसरी जित्नु, कसरी अगाडि बढाउँ भन्ने कुरा त उहाँले, त्यो भएर चाहिँ राजनीतिक उहाँहरूले चाहिँ अब कसरी हुन्छ कि हाम्रो गाउँका सोझा सोझा जनतालाई चाहिँ लोभ लालच देखाएर उहाँहरूलाई हुन्छ पैसाले हुन्छ कि होइन के गरी हुन्छ हरेक आश्वासन देखाएर चाहिँ उहाँहरूलाई चाहिँ अहिलेसम्म पनि अब त्यसरी चाहिँ हाम्रो मान्छेहरूलाई भत्काइरहेछन्। तर पनि उहाँहरूले बिस्तारै बुझ्दै गइरहनु भएको छ, तर पनि हाम्रो पार्टी र सङ्गठनलाई चाहिँ उहाँहरूले कुनै हालतमा हाम्रो पार्टीलाई रोक्नु पनि सक्दैन, छेक्नु पनि सक्दैन, जसरी पनि हाम्रो पार्टी चाहिँ अगाडि बढ्नेछ र अब हाम्रो यो पार्टीले चाहिँ 75% चाहिँ अगाडि नै बढ्छ, अगाडि जित्छ नि भन्ने मेरो चाहिँ होप छ सर। हजुर, अब तपाईँ सुरुवाती दिनहरूमा चाहिँ सङ्घर्ष गरिरहँदाखेरि र अहिले पछिल्लो समयमा चाहिँ एमएनओको क्रियाकलापहरू कार्य गतिविधिहरू अगाडि बढाइरहनु हुँदाखेरि सुरुवाती दिनहरूमा र अहिलेको दिनहरूमा कतिको फरक महसुस गर्नुहुन्छ? यस्तो छ, अब सुरुवाती दिनमा कस्तो छ भने अब पहिला त अब आएर हामीले यहाँ बस्दाखेरि यो राजनीतिहरू बुझ्दाखेरि यो मङ्गोल भनेको के हो भन्ने कुराहरू मान्छेलाई अब कतिलाई कतिपय मान्छेलाई थाहा पनि थिएन, कति मान्छेले भाले चिन्ह त्यो कहिले पनि देखेको थिएन, यो पार्टी कुन पार्टी हो भन्ने कुराहरू नि त्यो कुराहरू पनि हामीसँग प्रश्न आयो होइन। त्यसमा हामीले अब कार्यक्रम गर्दै जाँदाखेरि पहिला एकदमै कठिन नै पऱ्यो, धेरै गाह्रो भयो। पछिल्लो समयमा आएर चाहिँ अब हाम्रो प्रदेशसभा का अध्यक्ष भास्कर चामलिङज्यूहरूले उहाँले सहयोग दिनुभयो, मोहन खपा के मोहन किङरिङज्यूहरूले पनि दिनुभयो, त्यसै गरी जङ्ग राणा मगरज्यूहरूले उहाँले सबैले आएर सहयोग दिनुभयो। हामीले ठाउँ ठाउँ विभिन्न ठाउँ ठाउँमा हामी दिन रातमा विभिन्न नभनिकन हामी सङ्गठन विस्तार गर्दै गयौँ। त्यसै गर्दाखेरि चाहिँ पहिला र अहिलेमा धेरै फरक छ। पहिला हामीलाई एकदम गाह्रो हुन्थ्यो यो सङ्गठन कसरी अगाडि बढाउनु भन्ने कुरा हामीलाई एकदमै गाह्रो हुन्थ्यो। अब यो पार्टी नै पार्टीको नामै थाहा नभएको पनि कति मान्छेले थियो, त्यसैले गर्दा अहिले चाहिँ जताततै गए पनि मूलवासी मङ्गल हामीले चाहिँ हामी मङ्गल हो भन्ने कुराहरू चाहिँ सबैजना मान्छेले बुझिसकेका छन्। एकदम अहिले चाहिँ एकदम सजिलो भइसकेको छ, हामीले एकदम नै मङ्गल नेसनल अर्गनाइजेसन भने चाहिँ एकदमै अगाडि नै तीव्र रूपमा चाहिँ सबैलाई थाहा भइसकेको कुरा छन्, पार्टीमा जाग्नुपर्छ भन्ने कुराहरू थाहा भइसकेको छ। हजुर, मङ्गल नेसनल अर्गनाइजेसनमा अहिले जुन किसिमले तपाईँहरूले सङ्घर्ष गरिरहनु भएको छ त्यो सङ्घर्ष चाहिँ खेरो जाँदैन जस्तो लाग्छ तपाईँहरूलाई? हजुर, यो चाहिँ खेरो जाँदैन, कुनै न कुनै एक ठाउँबाट हामी जिताएर छोड्नेछौँ र हामी यही ठाउँबाट नै हामी जित्छौँ भन्ने चाहिँ एउटा होप चाहिँ लिएको छु सर। हजुर, परिवारलाई पनि ह्यान्डल गरेर सङ्गठनलाई पनि ह्यान्डल गरेर विभिन्न व्यवहारहरूलाई पनि म्यानेज गरेर अगाडि बढ्नु कतिको सजिलो छ? त्यो त अब यस्तो अब पारिवारिकको समस्याहरू त अब भइ नै हाल्छ होइन, तर राजनीतिको बारेमा हामी चाहिँ अब अगाडि नै बढिरहेछौँ। पारिवारिक समस्या त अब हामी कुनै रोजगारी पनि होइन, हामी त अब कुनै भत्ता पनि आउँदैन, हामीलाई एमएनएमा लागेर हामीले कुनै पार्टीमा लागेर कसैले तलब भत्ता पनि दिएको छैन। हामी एउटा व्यक्तिको आफ्नो खर्च कति लाग्छ हामी आफ्नै लगनशीलता भएर लागिरहेछौँ होइन, त्यसैले नै अब हामी अगाडि किसानकै रूपमा भएर पनि तर पनि एमएनएलाई चाहिँ एकदमै अगाडि बढाएर एकदम राम्रो तरिकाले बढाइरहेछौँ, अगाडि बढिरहेछौँ र प्राविधिक समस्या त अलिकति हल्का परि नै हाल्छ, त्यसलाई चाहिँ हामी चाहिँ मेन्टेन गरेर चाहिँ अगाडि बढिरहेको छ। हजुर, अब हामी लगभग कार्यक्रमको अन्त्यतिर छौँ, अन्त्यमा चाहिँ अझै पनि यस स्थानका उदयपुर जिल्लाका चाहिँ मूलवासी मङ्गलहरू जो चाहिँ अन्य राजनीतिक दलहरूमा आबद्ध हुनुहुन्छ अथवा आफूलाई आदिवासी जनजाति मतवाली भनेर चाहिँ त्यो क्याटेगोरीमा राखेर आफूलाई गर्व महसुस गर्नुहुन्छ, उहाँहरूलाई चाहिँ के सन्देश दिन चाहनुहुन्छ? उहाँहरूलाई चाहिँ अब के भन्छु भने आदिवासी जनजाति के हो र मूलवासी मङ्गोल भन्ने के हो भन्ने कुराहरू उहाँहरूले बुझ्नुहोस् होइन, अझै पनि अध्ययन गर्नुहोस्। अब हामी यसरी नै वडा सभामा, यसरी नै जिल्ला सभामा, नगरसभामा, पालिकामा हामी सङ्गठन गरिरहेका छौँ, हामी के अरे प्रशिक्षण भइरहेछौँ, कार्यक्रम भइरहेछौँ, त्यसरी नै उहाँहरूले बुझोस् र उहाँहरूले चाहिँ आदिवासी जनजातिको बारेमा के हो त्यो पनि उहाँहरूले चाहिँ वास्तविक कुराहरू अगाडि अरूले बोलेको भरमा नलागिकन वास्तविक भित्री कुराहरू के हो र पढेर हुन्छ कि उहाँहरूले बुझेर हुन्छ कि उहाँहरूले अब युट्युबतिर सर्च गरेर हेरेर हुन्छ कि यो कुराहरू उहाँहरूले अध्ययन गरोस् र अनि त्यहाँबाट बुझेर अनि यसमा चाहिँ लागोस् भन्ने कुराहरू चाहिँ जानकारी गराउँछौँ। हजुर हस् त सर, यहाँको एकदमै महत्त्वपूर्ण समय यस कुराकानीको निम्ति उपलब्ध गराइदिनु भएकोमा हजुरलाई धेरै धेरै धन्यवाद सर। हस् त सर।